एकदम क्लियर हुनुपर्ने कुरा एडजस्टेड ट्रायल ब्यालेन्स यो नयाँ कुरा होइन, पहिला पढिसकेको कुरा हो र साइन्स पढ्नेलाई चाहिँ नयाँ हुन्छ, ध्यान दिनु होला। एडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्स भनेको जहिले पनि भाइ बहिनीहरू ट्रायल ब्यालेन्स प्लस एडिशनल इन्फर्मेसन ट्रायल ब्यालेन्स प्लस एडिशनल इन्फर्मेसन और यसलाई हामी के भन्छौं ट्रायल ब्यालेन्स प्लस एडजस्टमेन्ट प्लस के एडजस्टमेन्ट। ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दुवैलाई कम्बाइन गरेर बनाइएको ट्रायल ब्यालेन्सलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। जहिले पनि ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दुवैलाई कम्बाइन गरेर बनाइएको ट्रायल ब्यालेन्सलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। यसको रुल्स के हुन्छ एकदम ध्यान दिनु होला। एडजस्टेड ट्रायल ब्यालेन्सको रुल्स प्लिज हामी भर्खर सुरु गरिरहेका छौं। एडजस्टेड ट्रायल ब्यालेन्सको रुल्स भनेको एकदम क्लियरली बुझ्नुपर्छ। जोडिने भए उस्तै घट्ने भए उल्टो भन्छ। यो कुरा ध्यान दिनुपर्छ। सबभन्दा पहिलो रुल्स जोडिने भए उस्तै घट्ने भए उल्टो। यति कुरा म बुझाउँछु, एकछिन हतार नगरी सुन्ने। पहिलो कुरा रुल नम्बर 1, रुल नम्बर 2 मा म गए। यसको तपाईको रुल्स भनेको दोस्रो रुल्समा गए प्लिज। कुनै पनि एडिशनल इन्फर्मेसनको रिलेटेड आइटम ट्रायल ब्यालेन्समा छैन भने तपाईको जोड घटाउ हुने कुरा हुँदैन। कुनै पनि रिलेटेड आइटमको यसको मतलब एडिशनल इन्फर्मेसनको रिलेटेड आइटम ट्रायल ब्यालेन्समा छैन भने प्लिज एकदम सिन्सियरली बुझ्नु पर्ने कुरा, कुनै पनि एडिशनलको रिलेटेड आइटम टिबीमा छैन भने त्यो एडिशनल ट्रायल ब्यालेन्स र सरी एडजस्टमेन्ट र ओइ म्युट गर्देऊ त। एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट सबै ठाउँमा चढ्दछ। डेबिट र क्रेडिट सबै ठाउँमा चढ्दछ। अहिले यति मात्रै बुझ चढ्दछ भनेर, किन भन्ने कुरा अहिले म गर्दाखेरि बताउँछु। एडजस्टेड ट्रायल ब्यालेन्स प्लस एडिशनल इन्फर्मेसन, ट्रायल ब्यालेन्स र एडिशनल इन्फर्मेसन दुवैलाई मिलाइसके पछाडि एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। जहिले पनि यो एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो बेसिक फाइनान्शियल स्टेटमेन्ट होइन। यसैमा यो बनाउन सिकाउन मात्रै खोजेको छ तपाईलाई। यो एडजस्टेड ट्रायल ब्यालेन्सको कन्सेप्ट अलिकति थोरै कुरा तपाईलाई दिएको छ यहाँ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको ट्रायल ब्यालेन्समा एडिशनल इन्फर्मेसन जोडिसके पछाडि एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ, एडजस्टमेन्ट जोडिसके पछाडि। र जहिले पनि रुल्स भनेको जोडिने भए उस्तै घट्ने भए उल्टो। यसको मतलब के अहिले बताउँछु म। जोडिने भए उस्तै घट्ने भए उल्टो र अर्को कुनै पनि एडिशनलको रिलेटेड आइटम ट्रायल ब्यालेन्समा छैन भने त्यो एडिशनल एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट सबै ठाउँमा चढ्दछ। कुनै पनि एडिशनलको रिलेटेड आइटम ट्रायल ब्यालेन्समा छैन भने त्यो एडिशनल एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट सबै ठाउँमा चढ्दछ। यसको मिनिङ के सर म बोल्छु। अब पहिला सबभन्दा पहिला तपाईलाई म लान खोज्दैछु। क्वेशन नम्बर कतिमा रे प्लिज? 5 मा। क्वेशन नम्बर कति रे? 6 मा। क्वेशन नम्बर 6 हतार नगर्नुस् है सार्न। क्वेशन नम्बर 6 मा ए नम्बरले सोध्यो एडजस्टेड ट्रायल ब्यालेन्स, ध्यान दिनु होला। पार्टिकुलर्स एकदम सिन्सियरली ध्यान दिने।
यो यहाँ लेखेँ ट्रायल ब्यालेन्स यसको फर्मेट के हो सर प्लिज फर्मेट यही मैले लेखेँ केही नयाँ फर्मेट हुँदैन एडजस्टमेन्ट और एडिशनल इन्फर्मेसन एडजस्टेड ट्रायल ब्यालेन्स एडजस्टेड के ब्यालेन्स ट्रायल ब्यालेन्स यसलाई टिबी भने ट्रायल ब्यालेन्स हो प्रत्येकको 8 बजीसम्म क्लास छ है सर प्रत्येकको डिआर सिआर डिआर सिआर डिआर सिआर प्रत्येक आइटमको डेबिट क्रेडिट एकदम क्लियरली सर नोलेसन हो क्या हो यो एकदम क्लियरली तपाईले ध्यान दिनु पर्यो पार्टिकुलर्स ट्रायल ब्यालेन्स एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्स नयाँ लेसन होइन भाइ यसैमा एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको हुनाले मैले एडजस्टेड ट्रायल ब्यालेन्स हेर्न बढाइदिन खोजेको एकदम सहज छ क्वेशन नम्बर 6 क्याम्पसको बुकबाट हो ओल्ड इज गोल्ड हेर्न क्वेशन नम्बर 6 पेज नम्बर भनिदिनु न पेज 189 हजुर सर स्टार्ट गर्नु भयो हो न नि ल अब हेर्नुस् है सबैले पहिला एकाउन्ट टाइटल भनेर दिएको वर्डहरु के छ पहिला लेख्ने पहिलो वर्ड छ क्याश पहिलो वर्ड के छ डेबिटमा छ जहिले पनि तपाईलाई थाहा छ एसेट्स तथा खर्च डेबिटमा अर्को इक्विपमेन्ट एसेट्स हो दुवै इक्विपमेन्ट पनि डेबिटमा ४८,००० अर्को दिएछ तपाईलाई बिल्डिङ पनि एसेट्स हो डेबिटमा तपाईको 1,80,000 अर्को दिएछ सेल्स रेभिन्यू आम्दानी भएकोले क्रेडिटमा छ मेरो विचारमा हेर्नुस् त हो कि होइन सेल्स रेभिन्यू क्रेडिटमा छ 55,000 क्वेशन सार्ने हो सुई हो पहिला 12% लोन ल्याबिलिटीज हो क्रेडिटमा छ 1,50,000 अर्को छ क्वेशनमा इन्ट्रेस्ट अन लोन भने खर्च हो एकदम राम्ररी ध्यान दिने इन्ट्रेस्ट अन लोन दिएको छ क्वेशनले कति हजार छ डेबिटमा 9,000 त्यस पछाडि कमन स्टक भनेको क्यापिटल हो क्रेडिटमा ल्याबिलिटीज कति छ 90,000 छ कमन स्टक अर्को छ रिपेयर एन्ड मेन्टेनेन्स खर्च हो यो मर्मत सम्मार रिपेयर एन्ड मेन्टेनेन्स डेबिटमा कति छ 13,000 रिपेयर एन्ड मेन्टेनेन्स भनेको खर्च हो भाइ बहिनीहरु डेबिटमा खर्च तथा सम्पत्ति डेबिट कति छ 13,000 अर्को हेर्नुस् के छ रिपेयर पछाडी कस्ट अफ गुड्स सोल्ड भने खर्च हो बेचेको सामानको लागत खर्च भएपछि डेबिटमा छ मेरो विचारमा हेर्नुस् त 10,000 अर्को भन्नुस् के छ अफिस एक्सपेन्सेस भाइ बहिनीहरु कति छ हेर्नुस् त डेबिटमा 5,000 अर्को दिया छ रिटेन अर्निङ हो हेर्नुस् एडजस्टेड ट्रायल ब्यालेन्स सोध्यो भने जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्स बराबर ट्रायल ब्यालेन्स प्लस एडिशनल इन्फर्मेसन दुवैलाई जोड्यो भने एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ यो ट्रायल ब्यालेन्स यतिसम्म क्वेशनले दिएको पार्टिकुलर ट्रायल ब्यालेन्स भने क्वेशन सार्ने हो यसमा एडजस्टमेन्ट भनेको क्वेशनमा दिएको एडिशनल इन्फर्मेसन ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट मिलाइसके पछाडी एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ रिटेन अर्निङ दिएको छ 10,000 यो ट्रायल ब्यालेन्स क्वेशनले दिएको ट्रायल ब्यालेन्स बराबर हुन्छ हेर्नुस् त कति छ 3,05,000 यहाँसम्म केही नयाँ काम गरेको छ कि क्वेशन सार्या हो क्वेशन सार्या हो यति गरिसके पछाडी तल लेख्नु पर्छ एडजस्टमेन्ट तल के लेख्ने एडजस्टमेन्टमा अर्को इन्ट्रेस्ट अन लोन आउटस्ट्यान्डिङ फर कति मन्थ 6 मन्थ मेरो कुरा सुन्नुहोस् लोनमा कति पर्सेन्ट टाँसिया छ इन्ट्रेस्ट हेर्नुहोस् त
12%। मैले तपाईलाई बुझाउनलाई यहाँ वर्किङ नोट भनेर लेखेँ भाइ बहिनीहरु, बुझाउनको लागि मात्र यो 12% लोन भनेपछि टोटल इन्ट्रेस्ट 1 वर्षको टोटल इन्ट्रेस्ट ध्यान दिनु होला 1,50,000 को 12% कति हुन्छ? कहाँ छ 1,50,000? लोनको अमाउन्ट कति छ? 18,000 हुन्छ सर। 18,000 कति हजार? 18,000। मेरो यो 18,000 भने 12 महिनाको, मलाई भनिदिनुस् कति महिनाको आउटस्ट्यान्डिङ? 6 महिनाको। भनेको छ भनेपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तिर्न बाँकी ब्याज 18,000 भने 12 महिनाको हो इन्टु 6/12 कति आयो? 9,000। 9,000। कसैलाई कन्फ्युजन छ? मलाई भनिदिनुहोस् त्यो 6 महिना नभए यसरी पनि यहाँ क्वेसनमा अझ अर्को पनि आइडिया छ बुझ्ने। यहाँ इन्ट्रेस्ट अन लोन कति हजार छ? 9,000। 9,000। यहाँ हेर त ट्रायल ब्यालेन्सको डेबिटमा 9,000 हो। जम्मा ब्याज कति थियो 1 वर्षको? 18,000। 18,000 मा 9,000 मात्र तिरेपछि आउटस्ट्यान्डिङ 9,000 भन्ने कुरा यहाँ पनि देखिन्छ। जहिले पनि क्वेसनले महिनै तोकेर दियो भने त्यसरी नहेर्ने, यसरी नै निकाल्नु पर्छ। कहिलेकाहीँ फरक पर्न सक्छ, क्वेसनले जे भन्यो त्यही रेकर्ड गर्नुपर्छ हामीले। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट मलाई भन्नुहोस् कति हजार छ? 9,000। मेरो कुरा सुन्नुहोस्, आउटस्ट्यान्डिङ एक्सपेन्सेस सम्बन्धित खर्चसँग जोडिन्छ कि घट्छ? जोडिन्छ। एकदम म्युट गर्नु सबैले, अब यहाँ नबुझ्नेलाई कन्फ्युजन हुन्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस सम्बन्धित खर्चसँग जोडिन्छ। सबैभन्दा पहिला तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जोडिने भए उस्तै भन्नुहोस्, जोडिने भए उस्तै, घट्ने भए फेरि भन्नुहोस्, जोडिने भए उस्तै, घट्ने भए के हो? एकचोटि सुन्नुहोस् एकदम राम्ररी। अब मलाई सुनिदिनुहोस्, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 9,000 इन्ट्रेस्टसँग जोडिन्छ कि घट्छ? यो कहाँ छ? डेबिटमा छ कि क्रेडिटमा? यो डेबिटमा छ भने जोडिने भए उस्तै भनिसके पछाडि यो एडिसनल हो, यो एडिसनल त एडजस्टमेन्टमा जान्छ। डेबिट छ भने डेबिटमै राख्नु पर्यो कि परेन उस्तै हुनको लागि? डेबिटमा छ जोडिने भएकोले डेबिटमै गयो एडजस्टमेन्टको, जोडिने भए उस्तै। कसरी उस्तै भयो सर? डेबिटको आइटम डेबिटमै राखिसके पछाडि उस्तै भयो कि भएन? भयो। यो 9,000 डेबिटमा छ। मेरो कुरा सुन्नुहोस्, ट्रायल ब्यालेन्सको डेबिटमा भएको आइटम एडजस्टमेन्टमा पनि डेबिटमै जानुपर्छ। ट्रायल ब्यालेन्समा क्रेडिटमा भएको आइटम एडजस्टेडको पनि क्रेडिटमै जानुपर्छ। एडजस्टेडको ट्रायल ब्यालेन्सको डेबिटमा छ भने एडजस्टेडको पनि डेबिटमै। त्यसो भए इन्ट्रेस्ट अन लोन कता छ? डेबिटमा हो। एडजस्टेड ट्रायल ब्यालेन्स पनि कता जानुपर्छ? डेबिटमा जानुपर्छ। 9 + 9 कति भयो? 18,000। 18,000 छ। कन्फ्युजन छैन सर। 9 + 9 कति भयो भाइ बहिनीहरु? 18,000। एकदम सिन्सियरली ध्यान दिनु होला। अब अर्को कुरा सुन्नुहोस्, जोडिने भए उस्तै, घट्ने भए यो इन्ट्रेस्टको आउटस्ट्यान्डिङ कति हजार थियो? 9,000। मलाई भन्नु इन्ट्रेस्ट अन लोन यहाँ कति छ डेबिटमा? 9,000। जोडिने भएकोले एडजस्टमेन्टको नि डेबिटमै हो कि होइन? 9 कति भयो? 18। अब सुन्नुहोस्, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट माथि एडजस्टमेन्टमा कता थियो? डेबिटमा हो। माथि डेबिटमा हो। माथि डेबिट छ भने सिधा यसको सिधा क्रेडिटमा। किन सर? ब्यालेन्स गर्न। किन रे? ब्यालेन्स गर्न। अनि यो आउटस्ट्यान्डिङको सिधा क्रेडिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको नि क्रेडिटमा। ब्यालेन्स गर्न के गर्न? सुन्नुहोस्, इन्ट्रेस्ट अन लोन 9,000 थियो, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 9,000 आयो, जोडिन्छ भने उस्तै। यो 9,000 डेबिटमा छ, जोडिने भएकोले एडजस्टमेन्टको नि डेबिटमै गयो। 9 9 18,000 भयो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा। माथि डेबिट छ भने तल क्रेडिट, किनकि ब्यालेन्स गर्न माथि क्रेडिट भयो तल डेबिट हुन्थ्यो यसको सिधा। माथि डेबिट छ तल क्रेडिट, यहाँ क्रेडिट भयो एडजस्टेडमा पनि क्रेडिट। क्लियर? अर्को एडिसनल हेरौँ अझै बुझिन्छ। 2 नम्बरमा के भनेछ पढ। के भने इक्विपमेन्ट वाज पर्चेस्ड अन इक्विपमेन्ट वाज परचेज अन 1/1/2076। 1/1 कहिले?
2076 11/2076 मा किनेको अनि यसले के भने द स्क्रैप भ्यालु 8000 एन्ड लाइफ एक्सपेक्टेड टु बी 10 इयर्स लाइफ कति वर्ष बाबु 10 वर्ष सधैँ वर्ष। डेप्रिसिएसनलाई पर्सेन्टेज दिन्थ्यो सधैँ डेप्रिसिएसनलाई के दिन्थ्यो तर यो क्वेशनमा लाइफ भनेको छ डेप्रिसिएसन अफ के को रे थियो भन त मलाई इक्विपमेन्ट को पर इयर अफ इक्विपमेन्ट मेरो कुरा सुन्नुहोस् है यदि लाइफ दिएमा के दिएमा लाइफ दिएमा जहिले पनि कस्ट माइनस स्क्रैप भ्यालु अपन लाइफ हुन्छ 1 वर्षको डेप्रिसिएसन लाइफ दियो भने यदि पर्सेन्ट दियो भने कस्ट इन्टु गिवन पर्सेन्ट आउँथ्यो यदि लाइफ अपरेटिङ लाइफ दिएको छ भने डेप्रिसिएसन पर इयर लाइफ दिएमा के दिएमा कसरी आउँदो रहेछ डेप्रिसिएसन पर इयर भन्नुस् त मलाई कस्ट माइनस स्क्रैप भ्यालु बाइ लाइफ क्वेशनमा हेर्दिनुस् त कति छ इक्विपमेन्टको कस्ट भाइ बहिनीहरु 48000 माथि छ कति हजार 48000 अनि स्क्रैप भ्यालु कति छ 8000 स्क्रैप भ्यालु भनेको काम नलाग्ने कबाडी मूल्य लाइफको अन्तिममा बेचेर आउने अपन कति वर्ष 10 अपन 10 गरिसके पछाडि कति आयो 47200 रुपैयाँ 48 माइनस 8 40 40000 अपन 10 कति हुन्छ 4000 4000 4000 पर इयर हेर्नुस् यो नयाँ कुरा म्यानेजमेन्ट पढ्नेलाई नयाँ कुरा होइन साइन्स पढ्नेलाई यो नयाँ कुरा हो डेप्रिसिएसन भनेको फिक्स्ड एसेट्सको घिस्रिएर तथा खेर जान्ने मूल्य एकदम ध्यान दिनुपर्छ फिक्स्ड एसेट्सको घिस्रिएर तथा खेर जान्ने मूल्यलाई हामी डेप्रिसिएसन भन्छौँ डेप्रिसिएसनको लागि जहिले पनि डेप्रिसिएसनको लागि जहिले पनि दुईवटा बेसिस हुन्छ एउटा बेसिस भनेको पर्सेन्टेज अर्को बेसिस भनेको लाइफ लाइफको बेसमा डेप्रिसिएसन दिएको छ यहाँ किनकि यति वर्ष लाइफ भनिएको छ लाइफ दियो भने जहिले पनि डेप्रिसिएसन पर इयर बराबर कस्ट माइनस स्क्रैप भ्यालु अपन अपरेटिङ लाइफ कस्ट दिएको छ 48000 छ रे माथि इक्विपमेन्टको कस्ट हेर्नुस् त ट्रायल ब्यालेन्सको डेबिटमा 48 छ त्यो मध्ये स्क्रैप भ्यालु 8000 दियो कस्ट माइनस स्क्रैप भ्यालु अपन अपरेटिङ लाइफ 10 वर्ष चल्छ भन्ने क्वेशनले भनेछ यहाँ लेखी मैले अब डेप्रिसिएसन यो अलिकति धेरै कुरा भएको क्वेशन भएकोले गरेको मैले यो डेप्रिसिएसन कति छ 1 वर्षको 4000 इक्विपमेन्टको हो कि होइन अफ इक्विपमेन्ट अफ के रे भाइ बहिनीहरु इक्विपमेन्ट मलाई भनिदिनुहोस् कति हजार 4000 घट्छ भने उल्टो कि उस्तै माथि इक्विपमेन्ट कता छ घट्ने भए कता जान्छ कति हजार 4000 48 बाट 4 घटाउ त ट्रायल ब्यालेन्समा डेबिट छ भने एडजस्टेड ट्रायल ब्यालेन्समा नि डेबिटमै जानु पर्छ 44000 जोडिने भए उस्तै घट्ने भए उल्टो जोडिने भए उस्तै घट्ने भए उल्टो 48 मा डेप्रिसिएसन घट्ने भएकोले डेबिटमा छ क्रेडिटमा गयो र ट्रायल ब्यालेन्समा डेबिटमा छ भने एडजस्टेड ट्रायल ब्यालेन्समा नि डेबिटमै जानुपर्छ त्यो आइटम है 3 नम्बरमा के भनेको छ एडिसनल हेर्नुस् त अनि यसलाई ब्यालेन्स गर्नु पर्छ Rent due but still unpaid भने हो आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ हो यो रेन्ट चाहिँ कहाँ बाँकी अहिले सम्म तिरेको छैन 3 नम्बरमा त्यसो ब्यालेन्स गर्नु पर्दैन तल चाहिँ के भेरी गुड यो मा तल छुट्याएर छ ल भेरी गुड है माथि 4 क्रेडिटमा छ भने तल कता नानी डेबिटमा किन रे ब्यालेन्स शीट गर्न क्रेडिट तल डेबिट यहाँ डेबिट भए एडजस्टेडमा पनि डेबिट कति हजार 4000 अब रेन्ट ड्यू आउटस्ट्यान्डिङ रेन्ट सँग जोडिने कि घट्ने छैन त्यो जोडिने हो त्यो
रेन्ट छ कि छैन माथि छैन त प्योर छैन छैन मेरो कुरा सुन्नुहोस् रेन्ट भन्ने वर्ड माथि छैन भने कुनै पनि एडिसनल माथिको आइटमसँग सम्बन्धित भएन भने त्यो बेला जहिले पनि तपाईले ध्यान दिनु पर्छ त्यसलाई डाइरेक्ट एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट चार ठाउँमै राख्ने। कति छ रेन्ट ड्यू 4000 4000 4000 4000 4000 4000 किन मैले चार ठाउँमै राखे रे मलाई भन्नुस् त माथि रिलेटेड छैन ट्रायल ब्यालेन्स छैन माथि एडिसनल भएको भए बढ्ने भए उस्तै घट्ने भए उल्टो गरेर जानु पर्थ्यो रिलेसन माथि तपाईको रेन्ट नभएको हुनाले गर्दाखेरि माथिको एडिसनलसँग सम्बन्धित छैन भने सिधै डेबिट क्रेडिट एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्स त क्वेशन सारे सिद्धियो यो बन्द गरिसक्यो ट्रायल ब्यालेन्समा केही पनि चढ्दैन अरु क्वेशन सार्ने हो ट्रायल ब्यालेन्स भने अर्को क्वेशनमा अर्को के छ हेर्नुस् त इन्कम ट्याक्स कति पर्सेन्ट 20% मेरो कुरा सुन्नुस् इन्कम ट्याक्स पर्सेन्टमा दियो भने सबभन्दा अन्तिममा गर्नुपर्छ यसलाई सर्लकै छोडेर इन्कम स्टेटमेन्ट पट्टि जानुपर्छ हामी पहिला आएको त पहिले हमने की ग्रुप के भरे वाला सबके म्यूट गर न यार कतिला अलग करे छि रे म्युट गरेर बोल्नु न सन्तान थरी थरीका छन् के यहाँ रेन्ट ड्यू अब इन्कम ट्याक्स पर्सेन्टमा दिएको छ इन्कम ट्याक्स केमा दिएको छ पर्सेन्टमा मेरो कुरा सुन्नुहोस् यहाँ लेखिदिहाले इन्कम ट्याक्स केहीसँग जोड घटाउ हुँदैन इन्कम ट्याक्स केहीसँग जोड घटाउ नहुने प्रफिटको आउने भएकोले यहाँ बस्छ एउटा यहाँ बस्छ मैले ठाउँ मात्र लेखेँ किनकि हामीले इन्कम स्टेटमेन्ट नबनाइकन यहाँ इन्कम ट्याक्स निकाल्न सक्दैनौँ किन प्रफिटबाट इन्कम ट्याक्स कति आउँछ अहिले पछि प्लट गर्छौँ हामी यहाँ बुझ्नुहुन्छ अड्किनु भइरहेछ केही पनि देखेको छैन सबैले म्युट गरौँ है अहिले सुन्नु भएको छ सर सुनिन त सुने हात र स्क्रिनै अड्किरहेछ के भिडियो चाहिँ अड्केको छ सर अहिले पनि भिडियो हजुर सर ल नबोल्नुस् एकछिन सबले म्युट गराउँ त एकदम बोली बढी भयो के प्लिज एकदम क्लियरली के ध्यान दिनु पर्यो भने इन्कम ट्याक्स पर्सेन्टमा दिएको छ हेर्नुस् त कति पर्सेन्ट 20% जहिले पनि ट्याक्स के को तिरिन्छ प्रफिटको ट्याक्स प्रफिटको तिर्ने भइसके पछाडि एउटा कुरा तपाईले के ध्यान दिनु पर्छ भने अहिले तपाईको मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि त्यहाँ नेट प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स कति पर्सेन्ट छ त्यसको आधारमा निकालेर जति आउँछ त्यो भ्यालु यहाँ राख्ने ल के भने सरी भन्दैन जहिले पनि इन्कम ट्याक्स पर्सेन्टमा भएकोले जहिले पनि नेट प्रफिट बिफोर ट्याक्सको पर्सेन्ट निकालेर आउने भएकोले यहाँ इन्कम ट्याक्स पर्सेन्टमा दिँदा यहाँ डाइरेक्ट राख्न सकिएन अहिले हामीले इन्कम स्टेटमेन्ट बनाइसके पछाडि जति पर्सेन्टबाट निकाल्दाखेरि जति भ्यालु आउँछ यो कुनै पनि आइटमसँग एडलेस नहुने कारणले गर्दाखेरि डाइरेक्ट यहाँ ल्याएर राख्दिने अच्छा एक्चुअल दे भन्छ मैले सर त्यहाँ हजुर एक्चुअल इन्कम ट्याक्स दे भन्छ पर्सेन्ट बिनाको के एक्चुअल तपाईको नेट प्रफिट नभइकन आउँदैन बिफोर ट्याक्स नभई अहिले पछि म राखौँला त्यहाँ है सर त्यसो भए त हामीले सुरुमा इन्कम स्टेटमेन्ट बनाउनु पर्छ हैन र जहिले पनि इन्कम ट्याक्स दिन्छ भन्ने जरुरी छैन नि नानी यसको लागि चाहिँ हो त्यो आइटम नदिन पनि सक्छ नि सुन्नुस् अब बी नम्बर के डिभिडेन्ड प्रपोज डिभिडेन्ड माथिको आइटमसँग एडलेस हुन्छ कि हुँदैन यो कुनैमा हुँदैन भने सिधै चार ठाउँमा हो 2000 बुझ्नुभयो अब मलाई सुनिदिनुहोस् कुनै पनि एडिसनल माथिको आइटमसँग सम्बन्धित छ भने जोडिने भए उस्तै घट्ने भए उल्टो माथिको आइटमसँग सम्बन्धित छैन भने सिधै एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिटमा चढ्दो रहेछ हो कि होइन अनि अर्को कुरा सुन्नुहोस् यो क्याशको केही पनि एडिसनल थिएन डेबिटमा छ एडिसनल नभएपछि एडजस्टमेन्ट छैन सिधै डेबिटमै लानुपर्छ 40000
यो इक्विपमेन्टको एडिसनलसँग सम्बन्धित भएर ट्रिटमेन्ट गरिसक्यो। अर्को बिल्डिङ 1,80,000 डेबिटमा छ, एडिसनल छैन, त्यो भएकोले डेबिटमै गयो। सेल्स रेभिन्यूको एडिसनल छैन, क्रेडिटमा छ भने क्रेडिटमै गयो। सिधै मैले के भनेको छु, एडजस्टेड ट्रायल ब्यालेन्स भनेको ट्रायल ब्यालेन्स प्लस एडिसनल इन्फर्मेसन हो। एडिसनल छैन भने आफ्नो ठाउँ जान्छ, सिधै त्यही भ्यालु जाने भयो। 12% लोन क्रेडिटमा छ, क्रेडिटमै गयो 1,50,000। इन्ट्रेस्ट अन लोनको एडिसनलसँग सम्बन्धित भएर चढिसक्यो। कमन स्टक क्रेडिटमा छ, एडिसनल छैन, क्रेडिटमै गयो 90,000। रिपेयर एन्ड मेन्टेनेन्स डेबिटमा छ, एडिसनल छैन, डेबिटमै गयो 13,000। कस्ट अफ गुड्स सोल्ड एडिसनल छैन, डेबिटमा छ, डेबिटमै गयो 10,000। अफिस इक्विपमेन्ट तपाईको कहाँ छ? अफिस इक्विपमेन्ट कहाँ छ? डेबिटमा छ, ध्यान दिनु होला, एडिसनल छैन, डेबिटमै गयो। रिटेन अर्निङ कहाँ छ? 10,000, डेबिटमा क्रेडिटमा छ, एडिसनल छैन, क्रेडिटमै गयो। कन्फ्युजन छ? अनि सर यो माथि ट्रायल ब्यालेन्समा डिभिडेन्ड पेड भइरहेको के हुन्छ प्रपोज डिभिडेन्ड? ट्रायल यस्तो नि त बाबु, प्रपोज डिभिडेन्ड पर्सेन्ट भएको भए सेयर क्यापिटल आउने हो, जोड घटाउ केहीसँग हुँदैन। माथि प्रपोज डिभिडेन्ड भनेर तल आउटस्ट्यान्डिङ तथा प्रिपेड भन्यो भने मात्रै त्यसको ट्रिट गर्ने हो, माथिसँग जोड घटाउ गर्ने हो कि होइन भनेर हेर्न त। जस्तै तपाईले बुझ्दिनु पर्यो यो इन्ट्रेस्टको कुरा। त्यस्तै गरी अर्को तपाईको यही आएको अर्को इन्ट्रेस्ट पछाडि अर्को के आएको थियो? डेप्रिसिएसन। यो दुईटा केस माथिको आइटमसँग सम्बन्धित हुँदा कसरी हुँदो रहेछ, नहुँदा कसरी हुँदो रहेछ। यो मैले इन्कम ट्याक्स अहिले राखेको छैन, यसलाई स्क्रिनशट गरिदिनुस् त झ्याप्पै। सर अनि त्यो ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट छ नि, अँ त्यो एडजस्टमेन्ट र त्यो ट्रायल ब्यालेन्समा नि सेम त्यस्तै हुन्छ हो? यो ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट भएको चाहिँ क्वेसनै सारे हो यो। हजुर हजुर। यो क्वेसनको ट्रायल ब्यालेन्स जताततै सार्ने। एडिसनल के छ, पहिला एडिसनलको ट्रान्जेक्सन गरिसक्ने, अनि त्यस पछाडि मात्र त्यसलाई एडजस्ट गर्न सुरु गर्ने, प्लस माइनस है। त्यो डेबिटमा छ भने डेबिट चर्चा होइन त सर? हो उता सर त ट्रायल ब्यालेन्स मात्र गरेको नम्बर आउँछ हैन एक्जाममा? आउँछ, त्यति गरे पनि आउँछ नम्बर, त नम्बर नआउने हुँदैन। यदि ट्रायल ब्यालेन्स मात्रै गर्यो भने, ट्रायल ब्यालेन्स मात्रै गर्दा त नानी खोइ यो फर्स्ट इयर हो, सानो बच्चा बेला होइन, त्यो त क्वेसनै टिपे हो है। सर एउटा कुरा सोध्छु है त। सर सुन्नु त, जस्तै यहाँ क्लोजिङ स्टक आयो भने पनि हामी प्रपोज डिभिडेन्ड जस्तै गर्ने होइन त? सेम 4 ठाउँमा कहीँसँग एडलेस हुँदैन नि त त्यो त। दिनु है खिचेर सारेन हामीले। सर हजुर क्लोजिङ स्टक आएको बेला एउटा यहाँ 15 नम्बरको क्वेसनमा चाहिँ के थियो भन्दाखेरि कस्ट अफ गुड सोल्ड निकालेर गर्नुपर्नेवाला थियो कि त्यो कस्ट अफ गुड सोल्ड निकालेर गर्ने र नगर्ने दुईटा कन्डिसन हुन्छ, त्यो टेन्सन नलिनु बाबु, सिधै तल राखिदिनु ल। यहाँ मैले किन जोडिन भन्दाखेरि इन्कम ट्याक्स राख्न बाँकी भएकोले हो कि होइन? इन्कम ट्याक्स राख्न बाँकी भएको कारणले गर्दाखेरि मैले यो जोडिन ल। हुन्छ। त्यो इक्विपमेन्टको लाइफ नदिएको भए चाहिँ के हुन्थ्यो? पर्सेन्टेज दियो भने पर्सेन्टबाट सिधै कस्ट इन्टु पर्सेन्ट हुन्थ्यो नानी। लाइफ दिएको भएर चाहिँ डेप्रिसिएसन निक्ल्या हो, लाइफहरू केही नदिए भए डेप्रिसिएसन हुँदैन थियो। सर यो त हजुर त्यो इन्कम स्टेटमेन्ट निकाल्दाखेरि त्यो कस्ट अफ गुड सोल्डमा क्लोजिङ स्टक ट्रायल ब्यालेन्स त्यो नचढाउनु भन्नुभयो होइन? एडिसनलमा भएको क्लोजिङ स्टक त तिम्रो कस्ट अफ गुड्स सोल्ड एडिसनलमा क्लोजिङ स्टक भनेर दियो भने माथि कस्ट अफ गुड्स सोल्ड दिँदैन भाइ है। होइन तल दिँदैन, माथि दिएको छ ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्समा दिएको क्लोजिङ स्टक त मरि नै जाँदैन कस्ट अफ गुड्स सोल्डमा, सिधै करेन्ट एसेट्स। एक ठाउँमा चढ्नु पर्ने हो सर। यतापट्टिको यो नोट एकदम भिभिआई नोट हो, मेटाइदेऊ फेरि आउँछ यो अर्को क्वेसनमा, टेन्सन छैन नि। यो स्क्रिनशट गर्नु न। ल बाबु मेरो मोबाइल राख जा। सर त्यो इन्कम ट्याक्स देखा नि, त्यसलाई त्यो 20% लाई हजुरले कसरी निकालेर गर्ने भन्नु भएको थियो नि? त्यो म अब बताउँछु, पहिला इन्कम स्टेटमेन्ट गरिसकेपछि। इन्कम स्टेटमेन्टबाट मात्रै आउँछ त्यो चाहिँ है। अघि भाषामा नि भन्नु भएको थियो, एकचोटि भन्दिनु न सर त्यसै।
त्यो जहिले पनि नेट प्रफिट बिफोर ट्याक्सको 25% निकालेर छिटो मर्नु कोही भुताल छ अहिले म भन्छ